तो चलिए शुरू करते हैं। सो हेलो नमस्ते वेलकम ब्याक टु द न्यू भिडियो। आज चाहिँ मैले डुओ एक्स लोगो लिएर आइसकेको गाइस हैन। तपाईलाई आशा छ तपाईलाई राम्रो लाग्ला। अनि यसको पासवर्ड चाहिँ 4 गरिरहेको छ। मैले भिडियोमा दिनेछु यो यसको पासवर्ड। भिडियो लास्टमा हेर्नु होला पासवर्डको लागि। सो लेट्स स्टार्ट द न्यू भिडियो। यसो चाहिँ हामीलाई लोगो बनाउनको लागि दुईटा एप्स चाहिन्छ, जेटासी र पिक्सेलैब। अनि तपाईले यो भिडियोको डिस्क्रिप्सनमा गएर हेर्नुहुन्छ नि, यो मैले फाइलको लिंक दिएको छ। त्यो फाइलको लिंकमा क्लिक गरेर डाउनलोड गर्नु होला र जेटासी खोल्नु होला। जेटासी खोलेर डाउनलोडमा गएर यो के गर्नुपर्ने हुन्छ, तपाईले एक्सपोर्ट गर्नुपर्ने हुन्छ। यसलाई पासवर्ड राखेर पासवर्ड 4 गरिरहेको छ। यसलाई एक्सपोर्ट गर्न सक्नुहुन्छ तपाईले पासवर्ड राखेर। पासवर्ड चाहिँ मैले भिडियोमा दिनेछु। एक्सपोर्ट गरिसकेपछि तपाईँ पिक्सेलैब खोल्छौँ। पिक्सेलैब खोल्नु। पिक्सेलैब खोलेपछि 3 डटमा क्लिक गरेर ओपन PLB फाइल गरेर यता PLB भन्ने साइडमा क्लिक गर्छौँ अनि ओपन एड गर्छौँ। ओपन एड गरेपछि हाम्रो लोगो फाइल खोलिसक्छ। तपाईँले आफ्नो नाम अनुसार चाहिन्छ, तपाईँले नामहरू हेर्नु होला।